भारतीय शासकहरूको कालान्तरमा चाहिँ नेपाललाई चाहिँ सिक्किम बनाउने नि नियतले काम गरेछ उद्देश्यले। नेपाल आउँदाखेरि त म चाहिँ ऊ चाहिँ अब जन्मभूमि यो चाहिँ बुद्धको जन्मभूमि भने अहिलेको भारतको प्रधानमन्त्री जापान गएखेरि चाहिँ बुद्धको जन्मभूमि भारत हो भन्दै त्यसो हुनाले यहाँका राजनीतिक पार्टीहरू शासक प्रशासकहरूको के हो भन्दाखेरि चाहिँ उसलाई खुसी नपारिकन उसलाई उसको चाहना अनुसार यहाँ काम गर्ने होइन भने सत्ता र शक्तिबाट वञ्चित भइन्छ भन्ने जुन खतरा छ त्यसले गर्दाखेरि मुलुक चाहिँ अप्ठ्यारामा परेको छ। र अहिले यी सरकार आइसकेपछि पनि यहाँ उनीहरूलाई पनि डर के हो भनेर भन्दाखेरि तपाईँ चाहिँ नि यदि ऊ साँच्चै रिसायो भने हामीले चाइनासँग नाका उतै व्यापार पारवान सम्झौता गर्न बित्तिकै हामी अबदस्त भइहाल्यौँ। सरकारमा 8वटा मन्त्रालय लिएको चाहिँ तत्कालीन माओवादीले त्यहाँ मोदीले बोलाउन बित्तिकै तपाईँ चाहिँ नि नेपाली काङ्ग्रेसबाट प्रकाश शरण गए, यताबाट चाहिँ किनबहादुर महरा गए तपाईँ दिल्ली। यहाँ बोलाएपछि मोदीले भने यिनको हटाओ सत्तासी। उत्तरतिर चाहिँ व्यापार पारवान सम्झौता गऱ्यौँ नि हामीले त उसको लागि त नगर्ने काम गऱ्यौँ। यो उत्तरतिर चाहिँ केही बाटा पनि खोल्नुपर्छ भने हामीले हेर्नुहोस् है, त्यो समझदारी नि भयो, व्यापार पारवान सम्झौता नि भयो। त्यो हुन बित्तिकै तपाईँको चाहिँ काङ्ग्रेस र तत्कालीन माओवादीलाई चाहिँ बोलाइहाल्यो दिल्लीले। बोलाएपछि यिनीहरूसँग गएर के भन्यो भने अब प्रधानमन्त्री तिमी हुनुपर्छ। अब काङ्ग्रेस र तत्कालीन तपाईँहरू त सुन्नुभएको देख्नुभएको छ, बुझेर आएको कुरा हो, मैले यो रिपिटेसन गरेँ मात्रै। आफ्नै सरकारको विरुद्धमा कसैले अविश्वास प्रस्ताव राख्छ? नेपालमा त्यस्ता मान्छे पनि छन्, राखे त। प्रचण्डले अविश्वास प्रस्ताव राखेर त्यो सरकार ढल्यो। त्यो ढलेपछि तपाईँ चाहिँ प्रचण्ड चाहिँ प्रधानमन्त्री भयो, त्यसमा चाहिँ अहिलेको प्रतिपक्षी काङ्ग्रेस पनि मिसियो। ल भन्नुहोस् अब त्यति गरेपछि उनीहरूले के गरे भने 5 नम्बर चाहिँ क्षेत्रलाई पहाडबाट अलग गर्ने चाहिँ संशोधन प्रस्तावै ल्याए, संसदले ल्याएको छ। त्यो प्रस्ताव ल्याए, त्यो प्रस्ताव यहाँ नेपालीको आवश्यकता हो। अहिले पनि तपाईँलाई थाहा छ हिमालमा 1 किलोलाई 40 लाख पर्छ यारसम्ममा। नेपालमा 40 लाख पर्छ। तपाईँले बाहिर लैजानुहोस् त्यसलाई कति पर्छ? युरोपतिर लानुहोस्, त्यसलाई विदेशतिर लानुहोस्। त्यस्तो जडीबुटी उम्रने हिमाल 2 नम्बरलाई किन चाहिएन? तराईका चाहिँ 2 नम्बर बस्ने त्यहाँका ती जनतालाई किन चाहिएन? त्यो यारसम्ममा किन चाहिएन? हिमाल किन चाहिएन? यति धेरै तपाईँ चाहिँ अब वनस्पति हुने जलस्रोत भएको चाहिँ पहाड किन चाहिएन उनीहरूलाई? उनीहरूलाई नचाहिएको होइन, लालबाबुलाई नचाहिएको होइन, नचाहिएको इन्डियालाई हो। उसले किन चाहिएन भनेर भन्दाखेरि हाम्रो लगातार चाहिँ राज्य पुनर्संरचना गर्ने कुरा गर्दाखेरि हिमाल पहाड र तराईसित जसरी पञ्चायतले चाहिँ जोडेको थियो उत्तरदेखि दक्षिणसम्म, यो त्यही किसिमले चाहिँ उत्तर दक्षिण चाहिँ गर्नुपर्छ प्रदेश बनाउँदा भनेपछि। भनेर तपाईँले के देखिहाल्नु, विदेशबाट आउने महिलाले नेपाली केटासँग बिहा गर्यो भने उसलाई चाहिँ जुन दिन सिन्दुर हाल्ने निधारमा उही दिन नआए त दिँदै आएको अहिलेसम्म अङ्गीकृत नआए त्यो हुँदैन, गलत भयो। कमसेकम 7 वर्ष चाहिँ उनले चाहिँ कुर्नुपर्छ र अङ्गीकृत नआए त लिनुपर्छ भनेपछि प्रतिपक्षी दल लगायत पूर्व प्रधानमन्त्री भइसके मान्छेहरू सडकमा हिँडेको देख्नुमा नारा लाएर विदेशीहरूले बिहा गर्दैका दिन अङ्गीकृत नआए त पाउनुपर्छ। देशको हालत हेर्नु, त्यसले के बनाउँछ भन्नुहोस् त? यति थोरै जनसङ्ख्या भएको ठाउँमा उताबाट उनीहरू त 1% आए मात्रै पनि तपाईँ अल्पमन्द पर्नुहुन्छ। त्यसो हुनाले देश राम्रै अप्ठ्यारामा परेको छ अहिले पनि। अब नेकपा भित्रको गाई जात्रा तपाईँले देखिरहनु भएको छ। महिनौँ दिनसम्म मुद्दा के भन्दा पदको हेर्नु, देशको राष्ट्रियता सार्वभौमता र अखण्डतालाई कसरी सुरक्षित गर्ने हो भन्ने हुनुपर्ने नै अहिले त झगडा लडाइँ त छलफल बहस। विदेशबाट आएका ती लाखौँ बेरोजगार भएर आएका यहाँ चाहिँ बिचल्लीमा परेका छन्, तिनीहरूलाई के रोजगारी दिने हो, कल कारखाना उद्योग धन्दा खोल्ने नीति के हो सरकार? त्यसमा हो नि पार्टीका सरकारमा बस्नेहरूको छलफल त। 100औँ चाहिँ पहिराले पुरिएका छन्, घरबास छैन, तराईमा सारा पहिराले पुरिएको छ। त्यो पहिरा त्यो बाढीले के हालत छ हेर्नु न। त्यसमा होला नि अहिले गम्भीर छलफल हुन्छ।
छलफल त के भनेर भन्दाखेरि त म चाहिँ पदको लागि पदकै लागि झगडा। अनि त्यो पार्टी भए पो त्यो हुन्छ त ल भन्नु मैले त भनिहाल्छु पार्टीमा पनि त्यस्तो हुन्छ। त्यसो भएको हुनाले वास्तवमा नेपालका पार्टीहरूको मुख्य उद्देश्य के भनेदेखि राजनीति उनीहरूको जीविकोपार्जन गर्ने हतियार, सम्पत्ति कमाउने हतियार मैले त देखिरहेको छु नि। हिजो तपाईँको चाहिँ छोत्र चप्पल लाएर चाहिँ मसँग सँगसँगै अगाडि पछाडि हिँड्नेहरूले अहिले तपाईँको चाहिँ करोडौँ पर्ने घर जोडे, व्यापार गरेर आएको थियो, ठेक्कापट्टा लिएर आएको थियो, कुनै लट्री परेर आएको थियो भन्नु त मैले देखिरहेको छु नि। त्यसो भएको हुनाले जुन समाजमा राजनीति तपाईँको चाहिँ जीविकोपार्जन हुन्छ, राजनीतिको चाहिँ आधारमा, राजनीतिको नाममा तपाईँको चाहिँ लुटपाटमा जुन सामेल हुन्छ जुन समाजका चाहिँ अगुवाहरू, त्यो देशको हालत यस्तै हुन्छ। फेरि यही स्थिति नेपाली जनताले सधैँलाई सहनु। अब कतिपय मान्छेहरूलाई के लाग्छ भन्दाखेरि चाहिँ यस्तो भएको गणतन्त्र भएर हो भन्ने पनि छ, धर्मनिरपेक्षता भएर भन्ने पनि चाहिँ अहिले जे जति विकृति विसङ्गति देखिएका छन् यो विकृति विसङ्गतिलाई नेपाली जनताले तपाईँको चाहिँ नि यसलाई चाहिँ फ्याँक्छन् र यो जनतामा चाहिँ लुकेको जो अजय शक्ति हुन्छ त्यो शक्तिले तपाईँको चाहिँ नि अहिले देखिएका राष्ट्र देशको राष्ट्रियताको सम्बन्धमा, भ्रष्टाचारको सम्बन्धमा, अनि चाहिँ न्यायपालिकामा, कार्यपालिकामा, विधायिकामा जुन एउटा मनपरी तन्त्र देखिएको छ यसले गर्दाखेरि तपाईँको चाहिँ नि विदेशीहरूले यसलाई क्रीडास्थल बनाउनको लागि राम्रै तपाईँको चाहिँ उनीहरूले हिसाब किताब गरिरहेका छन्। तर यो हुन नदिनलाई नै नेपाली जनता सजग छन्, नेपाली जनताले सङ्गठित आवाज उठाएका छन्। त्यस कारणले अहिले हामीले देखेका विकृति विसङ्गतिलाई नेपाली जनताले यसलाई चाहिँ हटाउँछन्। तिथिमिति हामीले भन्न सकिन्न। आउने भन्दा नि सत्तामा बसेकाहरूलाई राष्ट्र र जनताको स्वार्थ प्रदान हुन्न, त्यो राष्ट्र र जनताको स्वार्थ गौण हुन्छ। साम्राज्यवादीहरूको विदेशी शक्तिहरूको दलाली नगरे, उनलाई खुसी नपारे सत्तामा बसिरहन पाइन्न। खतरा यो हुन्छ। यो आजका शासकको माया कुरा होइन। तपाईँ पनि उपप्रधानमन्त्री भइसक्नु भएको त्यसको अनुभव हेरेँ नि मैले, हेरेँ चाहिँ मन्त्रीहरूले के गर्छन्, सांसदहरू 3 चोटि त म सदनमै बसेर हेरेँ त, देखेँ त। मेरो पार्टीले मलाई सिकाएको त म चाहिँ राजनीति गर्ने भनेको राष्ट्र र जनताको सेवाको लागि, आफू बन्ने होइन, आफूले भ्रष्टाचार गर्ने होइन, आफूले तलमाथि गर्ने होइन, जनताको लागि चाहिँ गर्नुपर्छ भन्ने सिकेँ हो मैले त हेरेँ, देखेँ त तपाईँको चाहिँ नि। अब अहिले पनि जब चुनाव आउँछ, चुनाव आए त बढी सक्रिय हुन्छ तपाईँको चाहिँ भूमाफियाहरू, ठेकेदारहरू, तस्करहरू, मेडिकल माफियाहरू, उनीहरूले ठेल्छन् पैसा तपाईँको चाहिँ। त्यस हुनाले संसदले तपाईँको चाहिँ ऐन कानुन बनाउने बेलामा नीतिगत भ्रष्टाचार गर्नुपर्ने कारण नै त्यही हो। चुनावमा खर्च गरेको पैसा उठाउनु पर्यो। सर्वोच्चको हालत हेर्नुहोस् त, जिल्ला अदालतले, पुनरावेदन अदालतले यो ज्यान मारे हो, यसले स्वास्नी नै मारे हो भनेर फैसला गर्ने तलको अदालतले, सानो तलको अदालतले सर्वोच्चमा आएर त म चाहिँ सर्वोच्चको नि चाहिँ प्रधान न्यायाधीशले उनको चित्तमा लागेछ भावावेश मारेको भित्ता ठेकेर हेर्नुहोस् यस्तो लाज मर्ने। तपाईँले कुन क्षेत्र तपाईँको चाहिँ देख्नुहुन्छ भन्नुहोस्। यिनलाई ल्याउने बेलामा 31 दिनसम्म लडे हो म सुनवाई समितिले 71 सालमा। तपाईँलाई त आश्चर्य लाग्ला, मैले यसभन्दा पहिले मिडियामा भनिसकेको छु। हुँदैन, यिनीहरूको रेकर्ड ठिक छैन भनेर। यिनीहरूले मलाई भेट्न खोजे, धेरै कोसिस गरे, आफ्नो मान्छेलाई मैले भेट्दिनँ भने। मलाई थाहा थियो तलको अदालतमा हुँदाखेरि तपाईँलाई भन्नुहुन्छ अर्की महिलासँग हिँड्ने 2 भाइ छोरा भएको श्रीमतीलाई मारेर मात्रै नपुगेर काटेर टुक्रा टुक्रा पारेर बोरा राखेर किस्टिङ पालुङमा लगेर त म चाहिँ पेट्रोल हालेर पोलेर, त्यो पेट्रोल पनि त म चाहिँ पुलिसकै त म चाहिँ उबाट पेट्रोल पम्पबाट भन्नु न, कामको इमर्जेन्सी कामलाई प्रहरीले त जनताको सुरक्षा गर्ने भने हो नि। अस्ति पनि यहाँ एउटा खबर आएको छ नि, त्यो चाहिँ 15 किलो 14.5 किलो नक्कली सुनको पुलिसहरूले तपाईँको चाहिँ हेराफेरा गरेको भनेपछि त्यस्तो किन हुन्छ? त्यस्तो किन हुन्छ भने निर्णायक ठाउँमा बसेको मान्छे चोखो छैन। उनीहरूलाई ढुक्क के छ भनेर भन्दाखेरि हामीले यो अपराध गरेर
सम्पत्ति आर्जन गरे पनि हाम्रो बाँच्ने ठाउँ छ। न्यायालयमा तपाईँको चाहिँ भागभण्डामा गएका न्यायाधीशहरू उनले इमान्दारीपूर्वक तपाईँको चाहिँ आफ्नो आत्मालाई स्वतन्त्र राखेर फैसला गर्न सक्छन्। पहिले विरुद्ध केस टक्राएर चाहिँ उनीहरू चाहिँ त्यहाँ गएका हुन्छन्, चाहे राजदूत बनेका मान्छे हुन्, चाहे महत्त्वपूर्ण पदमा बस्ने मान्छे होस्। जब राजनीतिक पार्टीको भागभण्डामा जान्छ भने उसको योग्यताले, उसको क्षमताले, उसको तपाईँको चाहिँ नि अब उसले केहीले काम गर्दैन, काम गर्छ तपाईँको चाहिँ उसले चाहिँ पैसाले, पदले अनि भागभण्डा लाएर जो आएको त्यसको चाहना पुरा गर्नुपर्छ। त्यसका स्थिति अप्ठ्यारो छ। मैले यति बेर सबै अलि निराशा कुरा गरेँ। मैले भन्ने गरेँ प्रधान कुरा तपाईँको चाहिँ देशको यो अभिगत हुनको लागि नेपालकै शासकहरू, नेपालकै तपाईँको चाहिँ राजनेताहरू मुख्य जिम्मेवार छन्। हामीले विदेशीलाई तपाईँको चाहिँ हाते मोरमार लाएर हुन्छ? विदेशीले त हामी तपाईँको चाहिँ खेले उनले खेलाउने हुन् नि। हामीले जब राष्ट्रको स्वाभिमान, राष्ट्रको स्वतन्त्रता, नेपाली जनताको तपाईँको चाहिँ नि समस्या त्यसलाई केन्द्रमा राखेर जब हामीले राजनीति गर्दैनौँ, प्रशासनमा बस्दैनौँ भने विदेशीले दोहोऱ्याएर हुन्छ? विदेशीले खेल्नेलाई त खेलाउँछन् नि, स्वाभिमानीले तपाईँ खेल्दैन नि, मर्न परे पनि। त्यसो भएको हुनाले सङ्घीयताको बारेमा मैले भनेको त्यो कुरा के हो भने नेपालमा सङ्घीयता त्यति बेला सफल हुन्छ जति बेला सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र नेपालको अस्तित्व समाप्त हुन्छ। त्यति बेला नेपालमा सङ्घीयता सफल हुन्छ। टिपी राख्नुहोस्। मैले यो भावावेशमा आएर भने होइन। हजुर सिक्किमीकरण हुन्छ भन्ने कुरा दिनमा पनि पहिला होइन, त्यो त त्यो बाटै त्यतैतिर हो नि त। त्यत्रो तपाईँ 395 भूभागमा भारतीयहरूले जबरजस्ती त्यहाँ सेना लगाएर राखेका छन्। अब त तपाईँ चाहिँ नेपालीहरू त्यहाँ जहाजमा पनि चाहिँ जान पाउन्न भनेर लेखिसक्यो। दार्चुलाको चाहिँ सिडिओ कार्यालयलाई त्यहाँ चाहिँ भारतीय शासकहरू लेखिसक्यो। ल भन्नुहोस्, जसको भूभाग हो, जसका चाहिँ ती भूभाग हुन् भन्ने तपाईँ चाहिँ अनेकौँ प्रमाण छन्। अब त्यहाँ तपाईँ हामी चाहिँ जान नपाउने भनेको त अब के होला उनीहरूको चाहिँ उद्देश्य भन्नुहोस् त? उद्देश्य एउटै हो कि तपाईँ चाहिँ नि नेपाललाई उनीहरू तपाईँ चाहिँ सिक्किम बनाउने योजना साथ नेहरूका पालादेखि नै जुन सिलसिला छ त्यसको रफ्तार घटी बढी हुने बेग्लै कुरा हो होइन? त्यसो भएको हुनाले यो यो सत्तारूढ दलले उहाँहरू झुटो मात्रै बोल्न चाहनुहुन्छ। आज यही दिन गरिएको गाई जात्रा सत्य गाई जात्रा हो। मैले हास्य व्यङ्ग्यलाई सत्यको समक्ष हास्य व्यङ्ग्य समायोजन गरेर दर्शक समक्ष लानलाई मैले यसपालिबाट प्रयास गरेको छु र राजनीतिक इस्युहरू, सामाजिक इस्युहरू, लैङ्गिक इस्युहरू, वर्गका इस्युहरू र धार्मिक इस्युहरू सम्पूर्ण कुरामा मैले एउटा जटिल प्रश्न खडा गरेको छु। त्यो हास्य व्यङ्ग्य मार्फत म यहाँहरूसँग राख्न चाहन्छु। नेपालमा नेपाली जनता दुई प्रकारका छन्। नेपाली जनता दुई प्रकारका छन्, अनुशासित र अनुबन्धित। अनुशासित काम कर्तव्य बराबर ठान्छ, अनुबन्धित अरूले भने मान्दैन, आफ्नो मालिकले भने मात्रै मान्छ। यो व्हिप भन्ने शब्दले ठुल्ठुलो मान्छेहरूलाई, गणतन्त्रलाई पनि बेइज्जत गराएको छ, ठुल्ठुलो व्यक्तिहरूलाई पनि बेइज्जत गराएको छ। वो व्हिपले गर्दा जनविश्वासको प्रस्ताव होइन, व्यक्ति विश्वासको प्रस्ताव पास गराएको छ। घर बसी बसी अर्काले दास बनाएको छ। व्हिप पालन गर्ने सांसदहरू चार प्रकारका छन्। कोटे, नोटे, भोटे र चोटे। कोटे कोटामा परेको, नोटे नोट खर्च गरेर जितेको, भोटे भोट ल्याएर जितेको, चोटे पटक पटक समानुपातिमा परेको, देशलाई चोट पुर्याउने काम गरेको। खामा भन्ने अन्धधुन्द बोल्दिने अब ओलीबा उहाँहरू सबैले जाने खालि कुर्सीको मात्र लोछा चुडीतिर मात्र भयो। देश कता जाँदैछ, जनताले के चाहिरहेको छ भन्ने कुरो भएको छैन। त्यसैले हामीले चाहिँ त्यसलाई पोख्नको लागि, उजागर गर्नको लागि हामी प्रत्येक वर्ष हास्य व्यङ्ग्य प्रस्तुति गर्दैथ्यौँ, तर यसपालि चाहिँ पाएन। अब पहिले सुरुको बेलामा पनि डबाटै सुरु भएको हेर्नुहोस्, हास्य व्यङ्ग्य प्रस्तुति डबलीबाट डबाट आयो, अहिले डमै गयो, ड त डमै गयो, डीमा गयो, डिजिटल मिडियामा गयो। हेर्नुहोस् है अहिले गाई यात्रा। अब यो अर्को वर्ष चाहिँ हाम्रो प्रसादजीले भने जस्तै फेरि स्टेजमा तपाईँहरूलाई पनि बोलाएर हाम्रो एकदम गर्व साथ हामी नेताहरूलाई व्यङ्ग्य गरौँ,
नेताहरूलाई मात्र नगरेर सोसियल कुराहरूलाई पनि व्यङ्ग्य गरौँ। यो टिकटकबाट कति एक्सिडेन्ट भएको छ त्यो टिकटक पनि सही ठाउँमा सही बनाऊ र बेलुका हेर्दाखेरि टिकटक मैले चाहिँ कहिलेकाहीँ अहिले टिकटक प्रेमी पनि भए यो लकडाउनले गर्दाखेरि बेलुका हेर्दाखेरि एक्लै हेर्दा नि कस्तो कस्तो हुँदो रहेछ त्यस्तो आउँदो रहेछ टिकटकमा पनि हेर्नुहोस् है। घरमा बुढी हुँदा हुँदै अर्कैसँग सेटिङ अफिस जान्छु भन्दै तिमी नगरकोटमा डेटिङ विचार गर्छु तिम्रो मनले कति रुँदो रहेछ एउटा गर्लफ्रेन्ड खोज्छु म नि कस्तो हुँदो रहेछ म जति डराउनु डरै यो बुढा कसलाई तेरिन्छ आज बोयफ्रेन्ड गइन्छ बुढो फिल्म हेरिन्छ। मेरो आफ्नो बुझाइ हिजो मैले गोविन्दराज जोशीको एउटा अन्तर्वार्ता सुनेको चाहिँ च्यानलमा पहिलोपल्ट उहाँले के भन्नुभयो भने नेपाली काङ्ग्रेस बिपीको बाटोमा छैन किनभने हामीहरूले कल कारखाना उद्योगहरू सबै बेच्यौँ। गोविन्दराज जोशीले भनेको यो हामीले लामो समयसम्म यो कुरा भनेर आएका थियौँ। डाक्टर रामशरण महत हामीलाई हप्काउन खोज्नुहुन्थ्यो कसले बेच्यो कहाँ बेच्यो कसरी बेच्यो यस्तो भन्नुहुन्थ्यो। तर हामीसँग ट्रली थियो हामीसँग साझा थियो हामीसँग हेटौँडा थियो हामीसँग बाँसबारी थियो हामीसँग गोरखकाली रबर उद्योग थियो हामीसँग रोज इन्डियन टर्पन्टाइन थियो हामीसँग धनगढी औद्योगिक क्षेत्र थियो हेटौँडा औद्योगिक क्षेत्र थियो धनकुटा औद्योगिक क्षेत्र थियो धरान औद्योगिक क्षेत्र थियो कोशी औद्योगिक क्षेत्र त थिएन। नेपाल चिया थियो कार्पेट र गार्मेन्ट मात्रै हाम्रो 6 लाखको रोजगारी थियो। भिकुटी कागज कारखाना त्यो पत्रकारहरूसम्मले थाहा पाइसके कहाँ गए ती सबै। त्यसको व्यवस्थापन नगरिकन बा तिनीहरूलाई निमित्यान्न गर्ने गरिकन हामीले जनआन्दोलन प्रजातन्त्र जनयुद्ध जेसुकै गरेको भए पनि त्यो बाटो गलत हो। म गत वर्ष पाल्पा पुगेको थिएँ पाल्पा आइहाल्यो एक एकवटा ढाकाको टोपी किनौँ भन्ने भयो एउटा पसलमा पुग्यौँ। अब मलाई त चिन्ने भए धेरैले तपाईँहरूकै कृपाले गर्दा हो तपाईँहरू नभए त कसले चिन्थ्यो होला र मलाई टोपबहादुरजीले बिर्सिसक्नुभयो मलाई यो देशले मलाई के चिन्थ्यो होला र त तपाईँहरूको कृपाले गर्दाखेरि त्यहाँ पनि म चिनिएँ। ओहो डाक्टर साहब आउनु भएछ अब टोपी पाल्पाको भनेर आउनु भएको होला तर यो त ट्रेडमार्क मात्रै पाल्पाको यो त पाल्पाको होइन। त्यही त होइन मन्त्री हुँदा चिनेको भए कस्तो हुन्थ्यो होला भनेको नि। अलि त्यस्तो भएको भए नीतिमा पनि केही साथ दिन्थ्यो केही हुन्थ्यो कि भन्ने क्या लोक फेरि। अनि टोपी लिएरै जाउँ एक दुईवटा भन्ने कुरा हो बाबु भनेर भनेको अब यो ट्रेडमार्क मात्रै हो भनेपछि म छक्क परेँ। पाल्पाको ढाका टोपी पनि ट्रेडमार्क मात्रै कसरी हुन्छ र भन्दा उसले के भन्यो भने यो माओवादीको जनयुद्ध हुनुभन्दा अगाडिको कुरा हो। माओवादी जनयुद्ध भइसकेपछि जो औद्योगिक अशान्ति भयो अरू कुराहरू भए पाल्पामा ढाकाको टोपी निर्मित हुँदैन यसलाई हामी गोरखपुरमा निर्माण गरेर लिएर आउँछौँ यहाँ कटिङ गरेर सिलाउने मात्रै हो भन्थ्यो। अब योसँग जोडिएका थुप्रै कथाहरू मसँग थिए ती सबै कथा भन्नको लागि अहिले मसँग समय छैन। सारांशमा के भने हामीले जुन औद्योगिकरणको प्रक्रिया हो त्यो प्रक्रियालाई यो वा त्यो प्रकारले अवरुद्ध गर्यौँ। त्यसपछि हामी आफै राजनीतिक रूपमा उपभोक्तावादी र अवसरवादी भइकन भ्रष्टीकरणको बाटोमा लाग्यौँ। राजनीतिक दलहरूले चाहिँ आमूल रूपमा जो राजनीतिक कार्यदिशा हो त्यो राजनीतिक कार्यदिशालाई ठिक तरिकाले सञ्चालन गर्न सकेनन्। त्यसैको पछिल्लो दृष्टान्त चाहिँ नेकपाभित्रको अहिलेको गानगान गुरगुर हो। अब साथीहरू अहिलेको विषयलाई लिएर डिबेट विचार विमर्श गर्छन् त्यसलाई म परिणाम मात्रै भन्ठान्छु किनभने यो एकता नै हठात थियो कृत्रिम थियो अपारदर्शी थियो पदमुखी थियो स्वार्थमुखी थियो। त्यो भएको हुनाले यसले कुनै परिणाम दिन सम्भव हुँदैन थियो। परिणाम दिइहाले पनि त्यो देश र जनताको पक्षमा चाहिँ हुन सक्दैन थियो। यो मैले आज भनेको कुरा होइन। त्यति बेला मलाई कुट्न बाहेक सबै कुरा गरे। यो तालु खुइलेको बुढो रादुत हुन नपाएर जथाभावी भन्दै हिँड्छ कम्युनिस्टमा पिएचडी गरेको यो कम्युनिस्ट द्रोही हो के हो
पछिल्लो चोटिसम्म कतिजना त रुँदै थिए, यो देशका 2टा डाक्टर चाहिँ कामै नलाग्ने भए। एउटा त नाम चलेको डाक्टर बाबुराम भइहाल्यो, त्यसपछि चाहिँ यो डाक्टर होसम्म पनि भनिदिए। भनेपछि अहिले पनि मान्छेलाई के लागेको छ भनेदेखि जो नेकपाभित्रको झगडा विवाद छ यो राजनीतिक हो, सैद्धान्तिक हो। पछिल्लो चोटि 6 सूत्रीय चाहिँ बुँदा राखेर वामदेवले पार्टी विभाजनलाई रोकेर एकताको आधार निर्दिष्ट गर्ने भनेर 6 बुँदाको सूत्र प्रस्तुत गर्नुभयो। त्यो 6 बुँदामा परेका 190 वटा शब्दहरू मध्ये एउटा शब्द पनि यस्तो छैन जो सैद्धान्तिक र राजनीतिक होस्। त्यहाँ खालि पदीय व्यवस्थापन, कमिटीगत व्यवस्थापन, 3-4 माउडे नेताहरूको व्यवस्थापन र अरू व्यवस्थापन के गर्ने, कसो गर्ने, अनि पार्टी एकता कायम राख्ने र पार्टीलाई विभाजन हुनबाट रोक्ने भन्ने कुरा मात्रै त्यहाँ छ। अब हाम्रा पालामा त उहाँ र म नै हुँ, संगठनको घोषणापत्र लेख्दाखेरि जनतान्त्रिक लेख्ने कि जनवादी लेख्ने भन्ने विषयमा उहाँ र म नै हुँ। कति थप्पड उहाँलाई हाने होला, कति लात मलाई हाल्नु होला, त्यो उहाँलाई नै थाहा होला कि मलाई नै थाहा होला। जनवादी लेख्ने कि जनतान्त्रिक लेख्ने भन्नेमा झगडा हाम्रो। भनेपछि अखिल भनेको, नेभिसन भनेको त युवा कार्यकर्ताहरूको सङ्गठन थियो, त्यहाँ पनि सैद्धान्तिक बहस हुन्थ्यो, त्यहाँ पनि सैद्धान्तिक र वैचारिक आदान प्रदानहरू हुन्थे। अब अहिले त पार्टीका फोरमसम्ममा पनि त्यो कुरा हुँदैन। किनभने अघि मैले भने हामीले बाटो बिराइसकेको स्थिति छ। 2/3 पछि हामीले सुशासन दिन्छौँ, समृद्धि दिन्छौँ। किनभने जुन किसिमको अस्थिरता छ, अब 20 वर्षमा 19 वटा प्रधानमन्त्री, 28 वर्षमा 25 वटा सरकार, यो कारणले गर्दाखेरि हामी अविकासमा छौँ, विकास अवरुद्ध भएको छ, समृद्धि दिन सकेनौँ, सुशासन हुन सकेन, यो कुरा भनिन्थ्यो। लौ त भन्यो हामीले 2/3 दिउँ, किनभने नाकाबन्दीको कुरा पनि थियो, राष्ट्रियताका फ्लेभरहरू पनि त्यहाँ थिए। हामी जम्मै लागेर आजको स्थिति ल्याइयो। तर त्यसको परिणाम देश र जनताको पक्षमा त भएन नै भएन। जे गर्छु भनेको त्यो कुरा पनि गरिएन भन्ने कुरामा हाम्रो गम्भीर असहमति हो। अहिले मुलुक चाहिँ कोरोना मर्ने पालो कहिले हो भन्ने बाहेक नेपालीको अगाडि अहिले अर्को कुनै विकल्प छैन। भाइले मलाई भनिरहेको थियो कमसेकम 15 दिनदेखि यो खालको एउटा भेटघाट गर्ने भनेर। मैले आज भन्दै, भोलि भन्दै, पर्सि भन्दै, होइन डाक्टर साहब एउटा भरपर्दो नेता ल्याउँछु, त्यसपछि हजुर चाहियो। हुन्छ भनेको हुनाले नआउनु अनैतिकतापूर्ण लागेर म आइराखेको छु, तर मनमा डर छ अब के होला भनेर। यता कोरोनाको यो पीर छ भने उता बाढी छ, पहिरो छ। सुत्केरी दिदीबहिनीहरूले चाहिँ नर्भिक अस्पतालमा भेन्टिलेटर नपाएर मर्नु परिरहेको स्थिति छ। बालुवाटारमा त्यत्रो उच्च स्तरीय बैठक भयो, यो विषयमा एक दिन एक शब्द कसैले पनि बोलेन। के नैतिकताले तपाईँहरू आफूलाई कम्युनिस्ट भन्नुहुन्छ? के नैतिकताले यो अभिमतमाथि खेलवाड गर्नुहुन्छ? के नैतिकताले अब चुनावमा जानुहुन्छ तपाईँहरू? यहाँ हामीले भिन्न मत राख्न खोजेको हो। यो ठुलो बेइमानी हो। खालि क्रान्ति र राष्ट्रप्रतिको मात्रै होइन कि आफूले कबुल गरेको चुनावी कुराको पनि यो बर्खिलाप हो। त्यसकारण तपाईँहरूलाई यो गर्ने जे व्यवहार अहिले भइराखेको छ, यो गर्ने राजनीतिक अधिकार पनि छैन, सैद्धान्तिक अधिकार पनि छैन, त्यो अभिमत पनि होइन। हामीले यो आवाज उठायौँ, महिलै केपी ओलीको दलाल भनिदिए, फेरि यता फर्क्यो दरबारको दलाल भन्ने, उता फर्क्यो रको एजेन्ट भन्ने, यता आयो केपी ओलीको भनिदिने। माओवादीहरू लडिरहेका थिए त्यति बेर, यो राजनीतिक मुद्दा हो, यसलाई राजनीतिक रूपले समाधान गर्नुपर्छ। हामीले भन्यौँ होइन, यिनीहरू त आतङ्ककारी हुन्, यिनीहरूलाई दाबेरै सिद्ध्याउनुपर्छ भन्थे। त्यो कुरा होइन, यो राजनीतिक विषय हो, यसलाई राजनीतिक तरिकाले हल गर्नुपर्छ हामीले यो भन्यौँ। फेरि हामीलाई नै माओवादी भन्थे। कसरी बाँच्ने त हामीले यो देशमा? यता पहाड उता भिर भने जस्तो, यता जो डरलाग्दो पहाड छ, फेरि यता भयङ्करको भिर छ। हामीले गरी खाने अवस्था पाएनौँ। त यो स्थितिमा मुलुक र राजनीतिलाई उभ्याइराख्ने नैतिक अधिकार, अघि पनि भनियो सैद्धान्तिक अधिकार, राजनीतिक अधिकार साथीहरूसँग केही पनि थिएन। तर उहाँहरूले पटक पटक यो व्यवहार त्यहाँ देखाइदिनु भयो। हाम्रो असहमति यहाँ थियो। अब हिजै पनि जस्तो सिद्धान्तबाट भन्ने हो भने कम्युनिस्ट पार्टी भनेको
मोनोलिथिक हुन्छ, विचारको दृष्टिकोणले मोनोलिथिक हुन्छ, नेतृत्वको दृष्टिकोणले मोनोलिथिक हुन्छ, बहुपदीय, बहुविचार, बहुसिद्धान्त, बहुध्रुव भनेको कम्युनिस्ट सिद्धान्त र विचारधाराभन्दा परको कुरा हो। तर उहाँहरूले 2 अध्यक्षको सिस्टम राख्नुभयो। के हो यो 2 अध्यक्षको सिस्टम भन्न भनेको? ठुलो जहाजमा त यस्तै हुन्छ भन्नुभयो। ठुलो जहाजमा पनि 2 त्यस्तो हुँदैन, हामीले पनि जेट चढेको छ, त्यहाँनिर मेजर पाइलट हुन्छ, अरू सपोर्टरहरू हुन्छन्, इन्जिनियरहरू हुन्छन्, मेजर पाइलटको जुन दिग्दर्शन हुन्छ अन्यले त्यसैमा साथ दिन्छन्। त्यहाँ 2टा पाइलट भन्ने सिस्टमै हुँदैन। त्यस्तो भयो भने त त्यो त दुर्घटित भइहाल्छ नि त, होइन? तपाईँ ठुलो जहाज नचढेको हुनाले त्यहाँ पनि अप्काइयो। तर सत्य कुरा के थियो भने एउटा पार्टीमा 2टा अध्यक्ष, कमसेकम मैले त विश्वभरि नै देखेको छैन। कम्युनिस्ट पार्टीमा त कल्पनै गर्न सकिँदैन यस्तो। त्यसपछि यस्तो हुनु त अब सम्भावित थियो। अब आधिकारिक रूपमा बोल्नुपर्ने त्यस्तो खालको स्थिति पनि आयो, चुनौतीहरू पनि हुने भए, पत्रकारहरूले पनि सोध्ने भए कुरा भनेर हिजो मात्रै मैले नेकपाका सबै दस्तावेजहरू मगाएँ। त्यसमा अन्तरिमकालीन विधान पनि मगाएँ। अब यिनीहरू यस्तै हुन्, यिनीहरू कुनै गम्भीर हुन् भन्ने मलाई लाग्न छोडेपछि डकुमेन्ट मैले पढ्न छोडेको थिएँ। के का मान्छे हुन् यिनीहरू? न यिनीहरूसँग सिद्धान्त छ, न विचार छ, न आचरण छ। यिनीहरूको के कागज पढेर बेकारमा समयको बर्बादी भनेर मैले याद पनि गर्दिनँ थिएँ। तर आधिकारिक रूपमा बोल्नुपर्ने अवस्था आएपछि मैले त्यो डकुमेन्ट मगाएँ। फर्केर यसो हेरेँ, त्यो हेर्दाखेरि 2टा अध्यक्षको सिस्टम रहेछ। बैठक गर्नु पर्यो भने 2टै अध्यक्षको सहमतिबाट निर्णय गर्नुपर्ने रहेछ। एउटा अध्यक्षले पनि नीति निर्देशनमा सही गर्न चाहिँ पाउने, तर अर्कोसँग नसोधिकन गरेको नीति निर्देशन विधान सम्मत नहुने भन्ने चाहिँ वैधानिक व्यवस्था रहेछ त्यहाँ। त्यो मैले हिजो मात्रै पढेको। अब त्यो हिसाबले अस्ति जो मिटिङ भनिएको थियो बालुवाटारमा, प्रधानमन्त्रीले पार्टी अध्यक्षको हैसियतमा एकतर्फी त्यसलाई चाहिँ स्थगन गर्नुभएको भन्ने कुरा यता बजारमा आयो। यसरी एकल अध्यक्षले त्यो गर्न नपाउने भएको हुनाले बैठकलाई हामीले जारी राख्यौँ भन्ने कुराका अर्को पक्षबाट आयो। त्यसपछि यो के हो त भनेर मैले प्रधानमन्त्रीको सूत्रसँग बुझेँ। यस्तो रहेछ विधानमा, यस्तो कुरा यहाँ भनियो, यहाँ के भएको हो त भनेर मैले सोद्धा उनीहरू के भन्छन् भने, प्रधानमन्त्रीको सूत्र के भन्छ भने, होइन प्रचण्ड आउनु भएन, बैठक ढिलो भइसक्यो, अब के गरौँ भन्दा उहाँले मलाई अलिकति असजिलो असन्चो जस्तो, घाँटी दुख्ने जस्तो भयो, त्यसकारण मलाई आउन अप्ठ्यारो भएको, म आउँदैछु भन्नुभयो अरे। उहाँले आधी घन्टा 1 घन्टा पर्खिँदा पनि नआउनु भएपछि प्रधानमन्त्रीले अध्यक्षको हैसियतले बैठक स्थगन गरेको हो भन्यो त्यो सूत्रले। त्यसपछि प्रचण्ड आउनुभयो। प्रचण्ड आउँदाखेरि कतिले त उहाँको पनि मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ। बाटैमा सूत्रले भन्यो कि बैठक स्थगन भएको हुनाले म बाटैबाट फर्केँ भनेको छ उहाँले। अहिले उहाँ त जानुभयो, तर उहाँले मैले कानले नै सुनेको, उहाँले त्यो भन्नुभएको छ। उहाँ घर पुग्नुभयो। उहाँ घर पुगेपछि फेरि अर्को पक्षको फोन आयो, यहाँ त बैठक चालु छ, तपाईँ किन नआउनु भएको? त्यसपछि उहाँले आफ्नै प्रकारले त्यहाँ कुराहरू भन्नुभएको छ। कुराहरू यसरी जुधेका छन्। यसको निष्कर्ष के हो भने पार्टीभित्र गम्भीर असहजता छ। जुन कुरालाई प्रचण्डले पनि भन्नुभएको छ, पार्टी सङ्कटमा छ, पार्टी सङ्कटमा छैन भन्नु तपाईँहरूलाई चाहिँ ढाक्ने कुरा हुन्छ, म ढाक्न सक्दिनँ, त्यो उहाँले पनि भनेको छ। अब हामीलाई चाहियो उहाँहरूको पार्टी सङ्कट, उहाँहरूको झगडा, रात दिनको यो रोइलो नेपाली जनताको विषयवस्तु हुन सक्छ कि सक्दैन, यो आजको केन्द्रीय प्रश्न हो। मैले देख्दाखेरि यो नेपाली जनताको विषयवस्तु होइन। र उहाँले भन्नुभयो जस्तो यही राजनीति हो, यसमा यस्ता अप्ठ्याराहरू आउँछन्, यसलाई बहादुरीपूर्वक सामना गरेर अगाडि जानुपर्छ भनेर जुन उहाँले सैद्धान्तिकरण गर्नुभयो त्यो पनि बेइमानी हो, त्यो होइन, त्यो अभिमत उहाँलाई छैन। यो चाहिँ पूर्ण 5 वर्षको लागि पूर्ण बहुमतका साथ जनतालाई झन्झट नदिकन यो कार्य सम्पादन गर्ने जनमत हो उहाँहरूलाई। यसबाट दाहिने देब्रे गर्ने अधिकार उहाँहरूलाई कुनै हालतमा छैन। अभिमत यो हो। पार्टी सिस्टम भएको हुनाले पार्टीले यसमा अलिकति हेरफेर गर्ने हो भने पार्टीगत रूपमा उहाँहरू यसलाई सल्टाउनुहोस्। जस्तो आलो पालो प्रधानमन्त्रीत्वको कुरा छ, आलो पालो नै गर्नुहोस्, किन पार्टी सिस्टम हो, यो निर्दलीय व्यवस्था त होइन, यो पार्टी सिस्टम भएको हुनाले। तर अभिमत 2/3 हो। अभिमत
स्थायित्वका लागि हो, अभिमत सुशासनका लागि हो र समृद्धिका लागि हो। अभिमत यो 25-30 वर्ष जसरी राजनीतिमा अस्थिरताको दबदबा रहेको थियो त्यसको विरुद्धमा हो। त्यो किसिमको अस्थिरता र अन्योललाई जारी राख्ने हो भने त्यो अभिमत र त्यो वैधानिकता उहाँहरूसँग छैन। लोकतन्त्रमा लेजिटिमेसी पनि चाहिन्छ। यदि उहाँहरूलाई यस्तो किसिमको अस्थिरता, यस्तो किसिमको रोइलो, यस्तो किसिमको कलह गर्ने हो भने मध्यावधिमा जानुपर्छ, फेरि जनमत लिएर आउनुपर्छ। जसले त्यसको जनमत हासिल गर्छ त्यसले शासन गर्नुपर्छ, होइन भने वैधानिकता प्राप्त हुँदैन। अघि पनि भने ठिक छ, दलीय रूपमा तपाईँहरू आलो पालो गर्नुहुन्छ भने, किनभने जो पार्टी एकता गर्दाखेरि उहाँले 5 बुँदे गर्नुभएको थियो, त्यो 5 बुँदेको बुँदा नम्बर 4 मा पारस्परिकता र हैसियतको आधारमा प्रधानमन्त्रीत्व आलो पालो गर्न सकिनेछ भन्ने कुरा बुँदा नम्बर 4 मा छ, त्यो यहाँ पनि छ। अब त्यो बुँदा नम्बर 4 मा भएको कुरा सबैभन्दा सुरुमा प्रचण्डले छोड्नुभयो र उहाँले के भन्नुभयो भने केपी ओली नै पूर्ण अवधिको प्रधानमन्त्री हो। यस्तो खालको अन्तर्वार्ता उहाँले जम्मा 4 वटा दिनुभएको छ गएको 2 वर्षमा। मैले 4 चोटि यसलाई प्रतिरोध गरेको छु र औँलो ठड्याएर यो कुरा झुटो है भनेको छु, किनभने प्रचण्डको जन्म पदको लागि भएको छ। अब प्रचण्ड म प्रधानमन्त्री हुन्न भन्दै हुनुहुन्छ भने यो कुरा बेइमानी हो भनेको छु मैले। क्लियर छ, केपी ओलीको स्वास्थ्य प्रतिकूल थियो, बुढो मरिहाल्छ, म प्रधानमन्त्री भइहाल्छु, उहाँको विषय यति थियो। त को मर्छ को बाँच्छ भन्ने आधारमा उहाँले अभिमतमाथि खेलबाड गर्ने राजनीतिक र नैतिक अधिकार हैसियत पनि राख्नुहुन्छ। डिबेटको अर्को विषय यो हो। मैले लेख्दा उहाँहरूले त्यो हैसियत पनि राख्नुहुन्न। जन्मेपछि मर्नु त सबैलाई छँदैछ, कोही पनि असम्भरी छैन। केपी ओलीको स्वास्थ्य प्रतिकूल थियो, म यस्तो किसिमको शब्दमा बोल्दा पनि बोल्दिनँ थिएँ, किनभने कोही एउटा मान्छे मर्दैछ भन्ने कुरा अभिभाषणको केन्द्रीय विषय बनाउनु त्यो आफैमा खेदजनक हुन्छ। किनभने मसँग त मृत्युको कीटाणु छ, म पनि मर्छु। व्यक्तिगत कुरा गर्नु त म आफैलाई त क्यान्सरै छ, अहिले मर्छु कि भरे मर्छु केही पनि ठेगान छैन। कोरोनाले को मर्ने हो भन्ने पनि ठेगान छैन, किनभने कोरोना कोसँग छ कोसँग छैन भन्ने कुरा बाहिरबाट हेर्दा देख्दा पनि देखिँदैन। कसैले बोक्दा बोक्दै पनि प्रतिरोध गर्ने क्षमता छ भनेदेखि त्यतिकै पचाएर पठाइदिन्छन्, त्यतिकै कोरोना सकिन्छ, तर उसले 10 जना मान्छेलाई पठाइदिइसकेको हुन्छ। मृत्यु त्यति ज्वलन्त भनेको छ आज। त त्यो विषयलाई खेलबाड बनाउने हामीले त्यो खेलबाड बनाउन मिल्दैन थियो। तर अहिले आएर चाहिँ मैले खुल्लम खुल्ला के भन्नुपर्ने भयो भनेदेखि केपी ओलीको किडनी समस्याले गर्दाखेरि प्रतिकूल स्थिति थियो स्वास्थ्यगत दृष्टिकोणले, त्यसलाई मध्यनजर गरेर नै प्रधानमन्त्री हुनको लागि 2/3 माध्यमबाट शासन गर्नको लागि यो पार्टी एकता भएको थियो। यसमा अर्को कुनै कारण थिएन, यति मात्रै कारण थियो। कम्युनिस्ट पार्टीको तेस्रो भोल्युम म अब लेख्दैछु केही समयपछि, त्यसमा म यही कुरा लेख्छु क्याटेगोरिकल्ली, र यही नै कुरा सत्य हुन्छ त्यहाँ। त यो पृष्ठभूमिमा यो पार्टी एकता भएको हुनाले यसले परिणाम नदिएको हो, र प्रधानमन्त्री विषयको यो कलह भएको हुनाले यसले परिणाम दिने सम्भावना अहिले पनि छैन। किनभने यो विचारलाई छैन, यो सिद्धान्तलाई छैन, यो जनतालाई छैन, यो देशलाई छैन। त्यसका लामा श्रृङ्खलाहरू मैले अघि भने। अब म निष्कर्षतिर आएर के भन्छु भने त्यसपछि लिम्पियाधुराको प्रकरण देखा पर्यो। लिम्पियाधुराको प्रकरण देखा परिसकेपछि छिमेकी राष्ट्रहरू पनि यसमा अत्यधिक आकर्षित भए। कति कुरा दक्षिणलाई मन परेन, कति कुरा उत्तरलाई मन परेन। त्यसपछि प्रधानमन्त्रीको राजीनामाको कुराले प्रशस्त गति लियो। प्रधानमन्त्री बाँचेर फर्किनु भयो त्यहाँबाट, किनभने मलाई पनि प्रधानमन्त्री त्यहाँबाट जीवित फर्किनु होला भन्ने कुरामा इमान्दार भन्छु विश्वास थिएन। त्यही पनि नेपालको टिचिङ हस्पिटलबाट, जहाँबाट मान्छे बाँचेर आएको अलमोस्ट देखरै छैन। वीर हस्पिटल भनेको त ठाउँमै मर्ने हो, कुरै सिद्धिको। टिचिङ हस्पिटलबाट पनि बाँच्ने सम्भावना दुर्लभै हुन्छ। त्यसमा पनि किडनी ट्रान्सप्लान्ट भन्ने कुरा त अकल्पनीय हो। दोस्रो चोटिको किडनी प्लान्ट त मैले लेख्दा विज्ञानकै चमत्कार छ त्यहाँ। अब यस्तो कसरी भयो? यो कल्पनै गर्न नसकिने कुरा हो, तर भयो। त्यसपछि प्रधानमन्त्रीको राजीनामाले प्रशस्त गति लियो। पार्टीभित्रका यी गानगान मुरमुर र झगडाहरूले तीव्रता पाए, अनेक कुराहरू भए। त्यसपछि प्रधानमन्त्रीले आफै भन्नुभयो भारतले मेरो राजीनामा चाहेको हुनाले र दलीय नेताहरू त्यसको लैलैमा लागेको हुनाले यो स्थिति उत्पन्न भएको छ। त्यसपछि बालुवाटारको मिटिङमा जुन किसिमको चित्रावली त्यहाँ देखा पर्यो त्यो कल्पना गर्दाखेरि पनि डरलाग्दो खालको त्यहाँ चित्रावली थियो। बैठक चलिरहेको थियो, 7 वटा बुँदाहरू त्यहाँ थिए,
सरकार समीक्षाको विषय त्यहाँ अवश्य थियो, तर प्रधानमन्त्रीको राजीनामाको कुरा त्यहाँ किमार्थ थिएन। सरकार समीक्षाको क्रममा प्रधानमन्त्रीमाथि अनेकौं आरोप लगाउने बुँदाहरू छ्यास्यास्ती थिए। त्यहाँ गोकुल बास्कोटाको प्रकरण थियो 70 करोडको, ओम्नीको प्रकरण थियो, त्यहाँ स्वास्थ्य मन्त्रालयबाट दिनु कर्मचारीहरूलाई बेदखल गरेका कुराहरू त्यहाँ थिए, भ्रष्टाचारका अनेकौं वारदारहरू त्यहाँ थिए, कुशासन थियो, प्रधानमन्त्रीले हेलिकप्टरको 15 लाखको केक बनाएर सग्राती डाँडामा गएर मनाएको जन्मोत्सवको प्रकरणहरू थिए। एकपछि अर्का त्यहाँ प्रकरणहरू थिए, तर ती कुनै पनि प्रकरणहरू त्यहाँ प्रकट भएनन्। खालि प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो, प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो। त्यसपछि सबै मान्छेलाई के लाग्यो भने लिम्पियाधुराको कारणले गर्दा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुराले तीव्रता पायो। मेरो चासो चाहिँ के हो भने ठिक छ, यस तरिकाले प्रधानमन्त्री जानुभयो, त्यहाँ अर्को व्यक्ति प्रधानमन्त्री हुन आउनुभयो, अनि अर्को पक्षले यसरी नै फेरि बालवाला प्रधानमन्त्रीको विरुद्धमा यिनै कुराहरू गर्न थाल्यो भने पाउने कि नपाउने। त्यसकारण विधि प्रक्रिया भन्ने कुरा त्यहाँ पनि अपेक्षित हो र यहाँ पनि अपेक्षित हो। त यी कुराहरू केही पनि नआइकन आज जसरी असरल र नेकपाभित्र विवादका अनेक पक्षहरू देखा परेका छन्, ती नेपाली जनताका चासो र चिन्तासँग सम्बन्धित छैनन्। ती इन्टायरली उहाँहरूको नेतृत्व होडबाजीसँग सम्बन्धित छन्, जसको लागि नेपाली छैन। आज नेपाली काङ्ग्रेस जस्तो प्रमुख प्रतिपक्षले समेत तपाईहरु झगडा नगर्नुस्, मिलेर आउनुस्, मिलेर शासन गर्नुस् भनेर प्रमुख प्रतिपक्षले पनि भनिरहेको बेला आफ्नै भित्रबाट यो किसिमको रोइलो आउनु पार्टीको दृष्टिकोणबाट हेर्दाखेरि पनि खेदजनक छ। यसले कुनै नतिजा दिँदैन, यसले कुनै परिणाम दिँदैन र यसले कुनै शोभा पनि दिँदैन। र अहिले पनि जे झगडा भइराखेको छ, जहाँ विषय पुगिराखेको छ, भोलि के हुने हो भन्ने कुराको अन्यल र अन्य मनस्कताको स्थिति विद्यमान छ। यो नेपाली जनताको चाहनाको एकदमै प्रतिकूल छ। यो खेदजनक छ। यसलाई उहाँहरूले अविलम्ब रोक्नुपर्छ र उहाँहरूले राष्ट्रसँग माफी मागेर जे हामीले गल्ती गरेका छौँ फेरि यो गल्ती दोहोऱ्याउने छैनौँ। उहाँहरू पार्टीगत रूपमा झगडा गर्नुहोस्, भित्र हामीलाई केही भन्नु छैन, अनेक चरण नगर्नुहोस्, केही पनि भन्नु छैन, तर जनतालाई गिजोल्ने, जनतालाई चाट्ने, जनतालाई दुःख दिने यो अधिकार उहाँहरूलाईसँग छैन। संसारभरिका आज मान्छे अस्ट्रेलियादेखि लिएर यता मलेसियादेखि लिएर अरबदेखि लिएर अफ्रिकादेखि लिएर एउटा जहाजको व्यवस्थापन, श्रमिकहरूको यो सुरक्षा कर अन्तर्गत यिनीहरूले पैसा उठाएको हुँदो रहेछ। त्यति बेला मेन पावर पठाउँदाखेरि त्यो पैसा चान्चुन 6 अरब यहाँ सङ्ग्रहित छ। त्यो 6 अरब खर्च गर्ने बेला यो प्लेन चार्टर गरेर अनेक गरेर आफ्नी उद्धार गर्नुपर्ने बेलामा त्यो समेत उहाँहरूले नगरेर बेलायतको 1 लाखको भाडा हो भनेदेखि 2 लाख लिने, अस्ट्रेलियाको 70,000 को हो भनेदेखि 1.5 लाख लिने, त्यो पनि नपाउने। मलाई हिजो सिडनीबाट फोन आइरहेको थियो, त्यो टिकट पनि तेरो मेरो गर्ने। यो विधिबाट जसरी उहाँहरूले नेपाली जनताहरूमाथि चाहिँ एउटा निराशाको व्यवसाय पस्किनु भएको छ, यो खेदजनक छ। यसलाई उहाँहरूले रोक्नुपर्छ र यो झन्झट हामीलाई दिनु हुँदैन। अहिले भनेको कोरोना, अहिले भनेको बाढी पहिरो र संसारभरि विस्थापित भइरहेका नेपाली जनहरू, उनीहरूको उद्धार गर्नेमा राजनीतिलाई केन्द्रित गर्नुपर्छ। तर अझ भयावहताको क्षण भने हाम्रो लागि सन्निकट छ, किनभने कोरोना मात्रै अहिले हामीसँग छ, त यसको परिणति के हुन्छ भन्ने कुरा अहिले हाम्रो अगाडि लेखाजोखा भइसकेको छैन। त्यो निश्चय नै भयावह हुन्छ, किनभने संसारभरिको कनेक्टिभिटी अहिले अवरुद्ध छ। जति नेपालीहरू यहाँ छौँ त्यसको आधा जनसङ्ख्या नेपाल बाहिर छ, त्यसको 70% फर्केर अब नेपालमा आउँछ भन्ने छ। तिनीहरूले कहाँ बस्ने, के खाने, के गर्ने, खोइ विकल्प, के कार्ययोजना, यसमा पो छलफल गर्नुपर्छ त हामीले। को मन्त्री हुने, को प्रधानमन्त्री हुने, को हुने, को के नहुने, यो अहिले डिबेटको विषय हो। त्यसमा हामीले इन्धन खर्च गर्ने, त्यसमा हामीले शक्ति खर्च गर्ने, त्यही राजनीति हो भनेर अनि यसो गरेर छाती, त्यो राजनीति हो? त्यस्तो हुन्छ राजनीति भनेको? राजनीति भनेको निकास दिने कुरा हो राजनीति। आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियालाई राजनीति भनिन्छ। नेपालमा राजनीतिको बुझाइ नै गलत देखाएको छु मैले। यिनीहरूले जे भनिरहेको छ त्यो राजनीति नै होइन। राजनीति भनेको त 101 हामीलाई चाहिँ जीवन दिनु पर्यो, अर्थ दिनु पर्यो। हाम्रो सामाजिक आज चाहिँ उपल्लो जातिसँग चाहिँ प्रेम गर्यो भनेर चाहिँ मारिकन मान्छेलाई भेरीमा फालिएको छ, त्यो राजनीति हो? त्यो पनि कहाँ भएको छ भन्दा जहाँ माओवादी जनयुद्धको जन्म भएको, त्यस्तो पनि जनयुद्ध हुन्छ? त
त यो विषयमा एक दिन पनि छलफल नगर्ने, यो विषय उक्किने नउक्किने, अनि को के हुने को के नहुने, को कहाँ जाने को कहाँ नजाने भन्ने नै राजनीति हो, यही नै नेकपा हो, यही नै पार्टी एकीकरणको चाहिँ मकसद हो भन्यो भने त्यो मिसलिड भएन। र सभ्य मुलुकहरूमा समाजलाई मिसलिड गर्ने कुरा भन्नु सोसियल क्राइम मानिन्छ, सामाजिक अपराध हुन्छ। ढाँट्नु, छल्नु, ठग्नु भन्ने कुरा सोसियल अपराध मानिन्छ अहिलेको सभ्य समाजमा। यिनीहरूले मैले देख्दाखेरि त्यो अपराध गरिराखेका छन्। उनीहरूलाई चाहिएको पद छ, उनीहरूलाई चाहिएको अर्थोपार्जन छ, उनीहरूलाई चाहिएको मोज मस्ती छ। उनीहरू यही हो जनयुद्ध भन्छन्, यही हो जनआन्दोलन भन्छन्, यही हो क्रान्ति भन्छन्। त्यो ठगी होइन त्यो। त्यस कारण मैले लेख्दा यस्तो गर्न पाइँदैन। नेपाली जनतालाई ठग्ने, मिसलिड गर्ने, झुक्क्याउने यो कर्म रोकौँ र राजनीतिलाई राजनीतिमा ल्याउँ। हामीले राजनीतिलाई सुतिखिती गर्ने व्यवसाय नबनाऊ। यति कुरा लामो समय हाम्रो जो कोरोनाले अवरुद्ध भएको एउटा परिवेश थियो त्यसलाई आज तोडौँ र यति कुरा भनौँ भन्ने हिसाबले आज हामीहरू यहाँ भेला भएका। ठिक छ डाक्टर साहब, यो वामदेव कार्ड पछाडिको नेकपा अब कसरी अगाडि बढ्ला त? अब वामदेवले पनि बाबुरामको भाषामा भन्दाखेरि उहाँले आफ्नो लिङ्ग चाहिँ प्रष्ट पार्नुपर्ने बेला भइसक्यो। किनभने के उहाँले भन्न खोज्नु भएको र कुन समूहमा उहाँले काम गर्न खोज्नु भएको त्यो अहिले पनि अस्पष्ट नै छ। म पार्टी महासचिव भए त यो सबै गतिविधि गर्नेहरूलाई म कानुनी कारबाही गर्थेँ, मैले पहिले भनेको छु। किनभने कम्युनिस्ट पार्टीबाट यस्तो गर्नै पाइँदैन। खुल्लम खुल्ला गुटबन्दी, खुल्लम खुल्ला यो त्यो भन्नै पाइँदैन कम्युनिस्ट पार्टीभित्र। अब उहाँहरूको यो पार्टीको नाम मात्रै कम्युनिस्ट तर कम्युनिस्ट चाहिँ होइन भन्ने मेरो पिएचडी को कन्क्लुजन थियो। त्योबाट त उहाँहरूले जे गरिरहनु भएको छ त्यो मेरो लागि नयाँ भएन। किनभने उहाँ कम्युनिस्टै होइन, गैर कम्युनिस्टले गैर कम्युनिस्ट गतिविधि गर्यो भने त्यो ठुलो कुरा हुँदैन। तर उहाँले चाहिँ भित्रभित्र तुलसा गौतमलाई मन्त्री बनाउने ग्यारेन्टी गरेको हुनाले अनि बालुवाटारबाट भैँसे पार्टीसम्म प्रधानमन्त्रीको यात्रा तय भएको भनेर मैले सुनेको छु। अब नपत्याउँ चलन यहाँको यही छ। सबैले आफ्नो श्रीमतीहरूलाई नै अगाडि बढेको छ। अझ यो छोरी बुहारीसम्म पनि आइपुगेको छ। अब नपत्याउँ भने त परिपाटी त यही नै छ। तर अब बाहिरबाट हेर्दाखेरि चाहिँ यो कुराले पनि वामदेवलाई आकर्षित गरेको भन्ने चाहिँ देखिन्छ। तर भन्दा उहाँले पार्टी विभाजनबाट रोक्नको लागि यो विधिबाट पार्टी विभाजित हुने जस्तो देखियो, त्यसबाट पार्टीलाई बचाउनको लागि मैले यो गरेको उहाँले भनिरहनु भएको छ। हाम्रो शुभकामना छ। पार्टी विभाजनबाट रोक्नको लागि उहाँले त्यो गर्नुभएको भने हामीले यसमा भिन्न मत राख्नुपर्ने कुरा केही पनि छैन। तर फेरि कसैलाई मन्त्री बनाउने कुरा मात्रै यो हो भने अरू कुराहरूबाट यो विषय प्रभावित छ भने मैले अघि पनि भने हाम्रो दिमाग चाट्ने, हाम्रो समय खाने, नचाहिने कुरामा हामीलाई चाहिँ फसाउने यो राजनीतिक, सैद्धान्तिक र नैतिक कुनै अधिकार उहाँहरूसँग छैन। तर मैले देख्दाखेरि यस्तो नै कुरा त्यहाँ बढीभन्दा बढी भइरहेको छ र त्यसको पछिल्लो कडी मात्रै यो वामदेवको 6 बुँदे प्रकरण होला भन्ने मलाई लाग्छ। तात्विक र नयाँ समाधानमुखी यो विषय हो भन्ने चाहिँ मलाई पटक्कै लाग्दैन। मैले सुनि पनि सकेको छु कि यो फिर्ता लिनुपर्छ, यसको कुनै अर्थ छैन भन्ने कुरा अनेक तहबाट त्यहाँ उत्पन्न भइ पनि सकेको छ र केन्द्रीय कमिटीको बैठकको कुरा त्यहाँ आइ पनि रहेको छ। ल केन्द्रीय कमिटी भयो अरे, अब केन्द्रीय कमिटी भयो भने कहिले हुने, त्यसपछि के हुने? जब 6 जनाले 9 जनाले त एउटा चाहिँ नीति निर्णय गर्न सकेन भने त्यहाँ त 450 जनाको केन्द्रीय कमिटी छ। तपाईँ सूचनाको लागि भन्छु, चिनिया कम्युनिस्ट पार्टीको पार्टी सदस्य सङ्ख्या 8 करोड छ। त्यहाँ केन्द्रीय कमिटी 250 भन्दा बढीको हुँदैन। पोलिट ब्युरो 25 सदस्यीय हुन्छ। थाई समिति चाहिँ 7 सदस्यीय हुन्छ। अब नेकपाको यहाँ सचिवालय 9 सदस्यीय छ, थाई समिति 45 सदस्यीय छ, केन्द्रीय कमिटी 4.5 सदस्यीय छ। अब तपाईँ पार्टी सदस्य 7.5 लाख 8 लाख मात्रै छ। त यो बाटै अमिल्दो छ। त यो बाटोबाट कहीँ पुगिन्छ भन्ने कुरा मैले सोचेको छैन। वामदेवको यो प्रकरणबाट पनि विषयलाई कहीँ पुर्याउँछ भन्ने कुरा म अहिले सोच्दिनँ। त ठिक छ, हाम्रो शुभकामना छ यो बाटोबाट पनि यो अहिलेको जुन रोइलो छ यो अन्त्य हुन्छ भने हामीलाई सबभन्दा मन परेको कुरा चाहिँ त्यो छ। पार्टी विभाजित भएको हामीलाई पनि राम्रो लाग्दैन। त्यसमा पनि कोरोना र बाढी पहिरोको बिचमा त यो शोभा दिने कुरा पनि हुँदैन। शोभायुक्त काम गर्नुहोस्, राजनीतिक र सैद्धान्तिक काम कुरा व्यवहार गर्नुहोस्, परिणामदायी राजनीति गर्नुहोस्। तपाईँलाई मन्त्री प्रधानमन्त्री हुने, तपाईँका परिवारजनहरूलाई पद नपुर्याउने कुरा नेपाली जनताको विषय होइन र राजनीतिको पक्ष पनि त्यो होइन। तपाईँ राजनीतिमा आउनुहोस्,
जनताको बिचमा आउनुहोस्, जनतालाई मन परेको कुरा गर्नुहोस्। किनभने जनताले मन पराएका प्रतिनिधिहरूको 2/3 हो त्यो, र जनताले मन पराएको पक्ष भनेको चाहिँ पार्टी एकता हो, स्थायित्व हो, सुशासन हो र समृद्धि हो। तपाईँले 2.5 वर्ष जे गर्नुभएको छ यो जनमतको विपरीत छ, स्थायित्वको विपरीत छ, सुशासनको पनि विपरीत छ। यो गर्ने नैतिक अधिकार, राजनीतिक अधिकार र सैद्धान्तिक अधिकार समेत पनि कुनै अधिकार तपाईँसँग छैन। यस्तै हो भने अर्को 2.5 वर्षपछि जो आँगनमा तपाईँहरू फर्केर आउँदै हुनुहुन्छ हामी त्यो बेला हिसाब गर्नको लागि तत्पर भएर बसेका हुनेछौँ। अब नेपाली जनताले त्यति बेर पनि मिना गर्छन् भने एकजनाले भनेर केही पनि हुँदैन। उपनिर्वाचन भर्खरै भइराखेको छ। मैले भनेको थिएँ धक्का देऊ न एकपल्ट यिनीहरूलाई, बढ्ता गरे यिनीहरूले, यो असह्य कुरा भयो भन्न त भनेको, तर जनताले त्यो कुरालाई सुनवाई गरेन भने जनतालाई मन परेको कुरा पनि यही रहेछ। जब जनतै यही मन पराउँछ भनेदेखि हामीले भनेर पनि केही हुँदैन। हामीले यो भनिराखेको कुरा चाहिँ इतिहासको सम्पत्ति बनाउनलाई हो। इतिहासमा हामी यो कुरालाई दर्ज गरिदिन्छौँ। यो बाटोबाट नेपाली जनताले सुख शान्ति र समृद्धि पाउँदैनन्। यसबाट हामीले असजिलो र अप्ठ्यारो नै थप बेहोर्नु पर्नेछ। यसबाट हामीले उन्मुक्ति चाहेको हो भने राजनीतिमाथि खेलबाड गर्नेहरूलाई दण्डित गर्नै पर्छ र उनीहरू जनअदालतमा उभिनै पर्छ। होइन भने हामीले अझ बढी दुःख पाउँछौँ। सुखको बाटो हामी रुझौँ, सुखको बाटो हामीहरू खोजौँ। मैले लेख्दा महत्त्वपूर्ण विषय यो हुन्छ, वामदेव कामदेव अरू कुनै देवले जे कुरा भनेको छ त्यो नेपाली जनता, राष्ट्र, क्रान्ति सिद्धान्त, पार्टीसँग जोडिएको जस्तो मलाई चाहिँ यस सन्दर्भमा पनि लाग्दैन। धन्यवाद। ल धन्यवाद छ मेरो विचार सुनिदिनु भयो।